हेर त यो गोबर लान्ट अहिलेसम्म सुतेको ए बेरोजगार उठ्न मोरे उठ्न मोर राति 12-1 बजेसम्म फोन हेर्छ दिउँसो 12-1 बजेसम्म सुत्छ 1 रुपियाँको व्यापार तिमी मेरो साउ होइन बाबु चुपचाप सुत्न दे मलाई एउटा टिप्पर बनाउन लागेको 2 हप्ता भइसक्यो खाली सुतेको सुतै सधैँ मै बुढालाई दुःख अब यत्रो पाउँछस् तैँले सुख बाबु त्यस्तो नगर म उठ्छु बाबु उठ्छु पापा एक बार माफ गर्दैन पापा मेरो पापा होइन तू एक बार माफ गर्दैन पापा के हो तेरो यो 2 हप्तादेखि बनाउँछु भनेर थालेको प्रोजेक्टको हालत अहिलेसम्म केही गरी पुर्याउन सकेका छैन तैँले पापा म तपाईँलाई सबै कुरा भन्छु पहिला त फाल्नु पापा एकचोटि पापा मैले यो प्रोजेक्टको नाममा तपाईँको कति हजार सक्काएँ होला पापा सक्काइस होला नि 10-20 हजार त लफङ्गाले एक्ज्याक्टली पापा तपाईँको जतिसुकै पैसा खर्च गरे पनि मैले 1000 सब्सक्राइबर कम्प्लिट गर्न सकिनँ पापा म यो काम छोड्छु पापा अब के गर्ने विचार गरेछ जस्तो त नामर्द अब जा विदेशतिर त्यही खाडीमा गएर गयो गाई चाहिँ बुढो जहिले यस्तै गर्छ होइन एक्चुअलमा हामीले यसको 80% कामलाई चाहिँ कम्प्लिट गरिसकेको छौँ अनि यो जति पनि पार्टहरू तपाईँहरूले अलग अलग देखिरहनु भएको छ यो सबैलाई जोड्यो भने चाहिँ हाम्रो 80% 30% कम्प्लिट भइसकेको छ अनि यो पार्टहरू चाहिँ हामीले अलग अलग जोड्न मिल्ने गराएको छौँ होइन यसलाई बनाउनको लागि एकदमै धेरै टाइम लाग्नुको मेन कारण भनेको चाहिँ यसलाई हामीले फुल्ली पिभिसी पाइपको युज गरेर बनाइरहेको छौँ जस्तै कि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो ट्रक ट्र्याक्टर अनि क्रेनहरू होइन अनि यो सबै कुराहरू चाहिँ हामीले कार्डबोर्डको पनि युज गरेको थियौँ जेसीबीलाई पनि त्यस्तै टाइम लागेको थियो होइन जेसीबीलाई चाहिँ हामीले पुरै काठको नै युज गरेर बनाएको छौँ धेरै जस्तो जुन गाडीमा हामीले कार्डबोर्डको युज गर्छौँ त्यो गाडी बनाउनु चाहिँ हामीलाई एकदमै थोरै टाइम लाग्छ बट यो पाइपको काठहरूको युज गरेर बनाउनु पर्यो भने चाहिँ हामीलाई टाइम अलिकति धेरै नै लाग्छ अनि यो गाडी बनाउनलाई चाहिँ मलाई अरू गाडी बनाउन भन्दा धेरै कम्प्लिकेटेड लागिरहेको छ थोरै पनि मिस्टेक भयो भने सुरुदेखि हामीले अर्को पाइप काटेर फेरि सुरुदेखि काम सुरु गर्नुपर्ने हुन्छ त्यसले हामीले यसलाई फाइनल बनाउनु भन्दा पहिला कार्डबोर्डको पनि बनाएको थियौँ ट्रोलीदेखि लिएर अगाडिको पनि हामीले पहिला नै बनाएको थियौँ जुन हामीले यसमा बनाउँछौँ त्यो भन्दा पहिला हामीले कार्डबोर्डको पहिला बनाउँछौँ किनकि फाइनलमा राम्रो लुक्स आउन सक्छ यसको नेक्स्ट एन्ड बिग प्रब्लम भनेको चाहिँ यसको डिफरेन्सियलमा आइरहेको छ यस गाइस जुन तपाईँहरूले यो डल्लो देखिरहनु भएको छ यो अगाडिको पार्ट चाहिँ एकचोटि भुइँमा खसेर फेरि फुट्यो होइन अनि हामीले यसलाई रिएसेम्बल गरेको थियौँ यही सानो सानो रिजनहरू छ गाइस जसले गर्दा चाहिँ हाम्रो यो प्रोजेक्ट अलिकति लेट भइरहेको छ बट नो प्रब्लम यसलाई पनि हामी छिटै नै कम्प्लिट गर्नेछौँ र लाग्नेछ हाम्रो अर्को प्रोजेक्टमा अब चाहिँ हामीलाई धेरै टाइम लाग्दैन गाइस किनकि 20% मात्रै काम छ अब यसलाई पेन्ट गर्नुपर्ने छ अनि अगाडिको लुक्सलाई पनि फिनिस गर्नुपर्ने छ बट यो काम इजी चाहिँ पटक्कै छैन गाइस किनकि यसले बनाउँदै गर्दा धुलो मैलो त्यसको त के कुरा गर्नु बट एनीवे तपाईँहरूको साथ सपोर्ट चाहिँ यसरी नै राखिरहनु होला किनकि हामीलाई अगाडि धेरै कुराहरू गर्नु छ धेरै कुराहरू बनाउनु छ धेरै कुराहरू तपाईँहरूलाई देखाउनु पर्ने छ आजको लागि यति नै हामी छिटै नै भेट्ने छ हाम्रो टिप्परको फाइनल भिडियो सँगै तबसम्मको लागि बाई बाई टेक केयर यसको छिटो 1000 पुऱ्याइदिनुस् त टिकटक फ्यामिली युट्युब फ्यामिली